3 lai 1 banaun aadega chu yo haldina aadega chu cha kholna suru bhaisako bhatkaunu suru bhaisa ni esko sotto chai maile yo bottom bracket hernu aadega chu dhune karyakram hudaicha aba chai yaha mero chain dhuera pani seto tilikka bhaisako hai talkisako aba yela halka puch pas garnu parcha. Hello everyone, welcome back my channel. Aaja chai ma mero cycle lai 1 banaun lai bhaisako chu. Ini guru, kaya bos cycle, bantu sih? Bayar aja. Bonain deh. Bonain deh sih. Ini yo sih, miru itu alat lagi tuh pola sih yo. Alat kaya bantu sih? Zura pop bearing. Zura pop bearing bantu. Ini alis sama ini yo. Alin lagi sih, skor nama bantu ko kip bucket aja. Bottom bracket. Bottom bracket. Alin lagi sih, yo sih alat kaya alka pani unsa. Ini yo sih long lasting pani unsa. Di lewat dari dia alin lagi sih. Ini asli sih bearing orang ini asli tuh biasa kerja aja. Tapi bahkan yang kata hari ekdom kuda orang ini khotak-khotak gak nih, duka apa ini? Dari duka payu, tapi bahkan sih aku ekcet di harusnya gak dim nama nih, tahu deh sih. Kucu pas karya kerja mulai sih, mereka cycle ko. Terus, kalau cuma ini hydraulic brake punya, suruh mah hydraulic brake lah tire fere. Terus pasari ya, tapi pasari. Terus oleh cuma ini lah, boyo 3 lay 1 banaun ada kesu, ya aldin ada kesu. Asli cuma ini pasari ko fere katé. Ini ekdom bapak light wear atau cycle sih. Nah aja light buat orang lagi sih, yo fear nu panesa, ini yo fear nu persa. Cek kulna suruh biasa kok, buat kau nu suruh biasa kok, buat kau nu time lag sexing, buat kau ntega sing. Yo cycle sih dari light biasa kok, asli gudi bandar. Yo pasari kok yo fear, ini perisa kok sih dari ramro biasa. Sajilo kuda unu biasa, aja yo fear sih kok sih dan bapak lunca bani. Asa, orang tak kapan sih na asa. Mana yo pani fair nu pani, macam yo ini, ekdom jam boy sih kerja ini, to doran atau doro boy sih kerja. Isku sotto sih, isku sotto sih malah yo bottom bracket fair nate kerja. Yo fairan sih ekdom, alka pani unca, mana long lasting pani unca, fair aja fairin nate kerja. कार्यक्रम सुरु भइसक्यो अब यी दुलोमा निकालेर अब हाल्नु पर्छ बेरिङहरु सबै निकलेर बेरिङ झुरा सबै त्यहेर कुदाउँदै खटा खटा गर्दछ गरे है अस्ति मैले यो फेरेर एकदम बबाल मजाले कुदाएर इलाम पनि पुगराएको थिए अनि आज यसलाई 1 बनाउँदै छु है यो चाहिँ यति गरुङ छ के लास्ट गरुङ छ लगभग 1 केजी बढी नै होला यो 1.5 केजी जस्तो होला अनि एकदम लाइट कुछ के यो भइसकेछ झन् कुदाउन सजिलो हुन्छ त्यही राम्रो चाहिँ बनाउँदै छु यहाँ हाम्रो गुरुले बनाउँदै हुनुहुन्छ हाम्रो गुरुले बनाउँदै हुनुहुन्छ यहाँ ए हाम्रो गुरु गुरुले काम गरे सुरु अब सुरु हुँदैछ मेरो है फेर्नलाई हालि पनि सकेछ ब्रदरले म उता गफमा भुलिए कसरी हाल्नु थाहा पनि पाइएन है यसरी घुमाएर हाल्नु पर्दो रहेछ अनि मैले चाहिँ हाल्नु आँटेको चाहिँ 1 को यो हो यी 32 दाँतको 32 को हालिदिनु लाछु रेड कलरमा छ है जोस बवाल होने वाला था मेरा साइकिल सुई सुई कॉस्टो ऐसेरी
यसरी सर्ट भयो अब यतापट्टि यसरी फ्रीली घुम्छ क्या यसो यसरी सुई सुई घुम्छ यसरी फ्रीली घुम्छ क्या चाहिँ अहिलेको चाहिँ मेरो अर्किँदै घुम्दै खटाक खटाक गर्दै गयो चाहिँ फ्रीली घुम्छ है सुई घिउ र भात खाए जस्तो खोले खाए जस्तो क्या होइन सुई घुम्छ यत्रो भारी बोकेर हिँडिरहेको थिएँ म है यत्रो भारी बोकेर पनि इलाम पुगेर आएँ म है अब भारी घटिसक्यो अनि तपाईँको यसको यो पछाडिको यो त अब कहिले बबालै भइसक्यो यो अब त्यही चेन फुकाएर के गर्नुपर्ने गर्नुपर्ने हो बर्बाद छ जिन्दगी ल गुरुको वास गरिदिनु पर्यो ए चेन पनि अब वास हुन्छ मेरो है यस्तो डस भइसक्यो नि धुलै धुलो यो धुलोमा कुदाएर के अब यस्तो बर्बाद भइसक्यो नि चेन त बिचरा माया लाग्दो भइसक्यो छ अनि यो सिटको फर्म पनि मैले हालेको छु है योलाई चाहिँ लङमा कुदाउँदाखेरि चाहिँ एकदम मजा हुन्छ कि लचकदार हुन्छ लचक लचक हुन्छ चाक दुख्दैन अनि यो पनि निकाल्नुपर्ने हुन्छ यो पनि निकालिदिनुपर्ने हुन्छ कि अब चाहिँ यसको कामै छैन क्या यो यसले पनि धेरै वेट घटाउँछ वेट लस गराउँछ यसले यो गियरले यो थ्रीको गियरको लागि हो क्या यो थ्रीको गियरको हो यसले धेरै घटाउँछ क्या वेट लगभग 200 ग्राम जति नै होला होइन 200 ग्राम त होला नि भनेपछि लगभग मेरो साइकल 2 केजी लस भयो अब घट्यो क्या यहाँ चाहिँ अब मेरो कसकास कार्यक्रम सुरु भइसक्यो है अब चाहिँ धेरै नै मेरो साइकल लाइट हुनेवाला छ अब चाहिँ भोलि बिहान म फेरि कता जान्छु थाहा हुँदैन मेरो चाहिँ भोलि बिहानै प्लान हुन्छ भोलि बिहान नि मेरो भ्लग आउँछ सबैजनाले मेरो च्यानललाई हेरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला यसरी अब नयाँ चिटिक्क हुँदैछ लगभग 1.5 केजी नै 1.5 केजीदेखि लगभग 2 केजी नै भनौँ न साइकलको मेरो साइकलको चाहिँ वेट लस हुँदैछ अनि यसरी पुरा कस्नुपर्छ है स्कुप स्कुप लगाएर टक्क के हो मेरो साइकल त झिल्कै भयो त नि यार कालो रातो भयो त यता रातो र चन्द्र सूर्य भनेको देखेको थियो यहाँ त नि कालो र रातो ह्यान्डल पनि रातो लगाइदिनु ह्यान्डल फेरि लगाउने पैसा छैन अहिले बिस्तारै गरौँ बिस्तारै त्यो खुइल्यो होला है मेरो नयाँ माल त्यो मेरो नयाँ माल खुइल्यो भने फेरि बर्बाद हुन्छ चट्ट कस्ने अब चाहिँ यस्तो हुन्छ क्या यति इजिली कुद्छ क्या यति इजिली हुन्छ घुमाउनु क्या यस्तो हुन्छ यति इजिली घुम्छ क्या यो चाहिँ यसको लुगा हो यसको यसको कट्टु हो यो चाहिँ यसको कट्टु हो यति मजाले घुम्छ क्या फ्रिली घुम्छ क्या सुरुरुरु घुम्छ भइसक्यो अब पाइदल पनि नयाँ नै फेर्ने विचार गरेँ मेरो यो पुरानो पाइदल चाहिँ के भइसकेको छ भने पुरा यस्तो भइसकेको छ कि यस्तो घिसेर र पुरै अनुहारै बिग्रि गएको छ तर अब पाइदल पनि नयाँ हालिदिने है आज पनि खर्च चाहिँ तर हुने पऱ्यो निकै छैन साइकल चाहिँ राम्रो बन्दैछ नि त त्यही खुसी लागिरहेछ होइन ब्रो मेरो साइकललाई नयाँ बनायो होइन साइकललाई चाहिँ नयाँ बनाइँदैछ अब पाइदल साइकल पनि यस्तो भइसकेको थियो नयाँ हाल्नु पऱ्यो यो त भइहाल्यो अब नयाँ हालिसकेपछि नयाँ हाल्नु मन लाग्छ कि म चाहिँ जे पनि त्यही भएर नयाँ हालिदिएको अनि मेरो यो ह्यान्डल पनि फेर्ने बेला भइरहेछ यो ह्यान्डल पनि फेर्ने बेला भइरहेछ त्यो सबै भइसक्यो यो फलामको हो कि अनि यो फलामकोलाई आल्मुनियमकै हाल्छु म एक दुई दिनमा अब पैसा भएपछि अनि यहाँ चाहिँ मेरो चेन धुनको लागि यहाँ यस्तो भइरहेछ अब यो चेनहरू धुनुपर्ने हुन्छ मजाले अलिक टर्काउनुपर्छ चेनलाई त्यही हो साथीहरू है त्यो साइकल कुदाएपछि एकदम राम्रो बनाएर कुदाउने मन छ क्या मलाई त्यही भएर अब गरिरहेको छ त्यो नयाँ साइकल किन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ तर अब नयाँ साइकल किन्नु पैसा पनि छैन त्यसलाई नै त्यो भएर यसलाई चाहिँ अब मजाले बनाएर यसलाई नै अब चलाउने हो यसले अब यो चलाउँदा राम्रो हुन्छ भने बनाएर चलाउँदा राम्रो हुन्छ भने किन नबनाउनु होइन नयाँ भयो साइकल अब कालो रातो खै के के भयो मेरो साइकल त यार पाङ्रे नै भयो
झिल्के भयो मेरो साइकल ए यो छ रातो यो त यो कालो यसको यता यता फेरि यो खैरो छ यो दातीको मिल्छ नि त म्याच यो दाती फेरि कालो छ के कताको ए यो दाती कालो छ जस यो फेला चाहिँ यसरी फ्रीली घुम्छ के त्यही भएर चाहिँ मजा आउँछ कुदाउनु ल चेन धुने सुरु गरौँ ब्रो अब अब यहाँ मेरो चेन धुने कार्यक्रम सुरु भयो सबै खराब भइरहेछ चेनको हालत मेहनत गर्दै हुनुहुन्छ हाम्रो सरजीले जोस् हाम्रो डक्टर साहबले हाम्रो साइकलको डक्टर साहब हुनुहुन्छ यता धुने कार्यक्रम हुँदैछ ब्रदरको हात चाहिँ कालो भइसक्यो है भनेपछि मैला कति चाहिँ रहेछ त आम्मा हो गाह्रो छ है यस्तो सफा छ यो यहाँ यस्तो मैला भइसक्यो धुलै धुलो क्या यहाँ चाहिँ अब अस्ति मैले यो फेरेको थिएँ यो अब माटोहरू लगाएर मैला भइसक्यो कि म उता गएँ नि त लामो टुरमा अलिक धुलोहरू सबै भइरहेछ त्यो भएर यसलाई फुल सर्भिस हुँदैछ यहाँ धुने कार्यक्रम हुँदैछ यता हाम्रो गुरुले भित्रभित्र मनमा नै सराप्दै हुनुहुन्छ आधा पनि अस्ति पनि रातभरि काम गरेस् आज पनि रातभरि काम गराउँछस् भन्दै हुनुहुन्छ होइन गुरु गर्नु होला नरिसाइकन राम्रो बनाइदिनु होला यसरी अब टिलिक्क टल्किएको थियो अस्ति अहिले त कालो भइसक्यो यस्तो कालो झर्दैछ नि यहाँ तलै हुन्छ कति मैला भएको रहेछ क यसरी गर्नुपर्ने हुन्छ सरसफाइ ब्रेकमा तेल लगाएर के हुँदैन पर फेरि उहाँ कला हुँदा छैन त फेरि अनि यो डिलरलाई पनि सफा हुँदैछ यहाँ माटो टालिरहेछ नि त पुरै घुम्नेमा यस्तो माटो टालिरहेछ नि चिगम टालिएछ टालिएछ है चिगम टालिएछ ट्याप्पै टालिरहेछ यहाँ माथि पनि यो डिलरको यो जुन चक्का हुन्छ त्यसमा पुरै उफ माटो निस्केको देख्दै हुनुहुन्छ होला यस्तो मजाले माटो निस्किँदैछ नि कुराउने जस्तो यहाँ माथि पनि त्यस्तै छ है साइकलले आज जोस् स्वर्गको बाटो पुग्यो मेरो साइकल आज अब चाहिँ यहाँ मेरो चेन धोएर पनि सेतो टिलिक्क भइसक्यो है टल्किसक्यो अब यसलाई हल्का पुछपाछ गर्नुपर्छ झन् मजाले टल्किन्छ हाम्रो गुरुले धेरै मिहिनेत गर्दै हुनुहुन्छ मेरो साइकलको लागि जोस् जोस् आज राम्रो हुँदैछ होइन गुरु हो राम्रो हुँदैछ चेन त टिलिक्क टल्किएछ त पुरा यसरी टल्किरहेछ सफा गरेको नि त यसलाई पुरा धोई धाई गरेर टिलिक्क भइरहेछ है अब यसलाई फिट गर्नुपर्ने हुन्छ फिट गरेर अनि अब यो ब्रेकमा पनि ओइल हाल्ने मेला भइरहेछ ओइल सकिरहेछ पछाडिको त ठिक पछाडिको त राम्रो लाग्नु थालेको छ अगाडिको अहिले फेरि खत्तम भइरहेछ त्यही भएर यसमा ओइल पनि हाल्नुपर्ने छ फिटिङ कार्यक्रम हुँदैछ साइकलको यसरी टक्क ल्याउनु पर्ने हुन्छ घुमाएर अनि टक्क यहाँ लिएर जोड्नुपर्ने हुन्छ यो हाम्रो जोड्ने हाम्रो काँटा मेरो भाषामा चाहिँ काँटा है मेकानिक भाषामा चाहिँ के हुन्छ थाहा छैन लक लक मेरो भाषामा चाहिँ काँटा हो यो काँटा काँटाले अब च्याप्प यहाँ पक्रिन्छ यसरी यो चेन चाहिँ अस्ति चुटिएर पनि फेरि बनाएको हो क्या यो हाम्रै यता गुरुले बनाउनु भएको चेन अझै चुट्टिने डर चाहिँ छैन तर लामो लामो बाटोतिर जाँदाखेरि चाहिँ कोही बेला डर लाग्छ चुट्टिने हो कि भनेर टक्क खिडिप्प त्यहाँ लक हुन्छ अनि त्यो लकलाई चाहिँ टक्क गरेपछि सकियो लक पनि सकियो अलिक मजाले कसौँ भयो कि आँ भयो त फ्रिक
ठिक्क गरेर स्याट तानेपछि लक भयो। कहाँ टालेको कहाँ लक लगाएको केही चिनिँदैन कि, सेम टु सेम हुन्छ। अनि ठक्क यहाँनिर यसरी हाल्ने अनि घुमाउने फरारारारारारारा। ल साइकल नम्बर वान भयो। लुक्स यस्तो दामी लुक्स देख्छ है। वान बनाएपछि लुक्सै अर्कै हुन्छ। ए साथीहरू, मेरो साइकलको लुक्स चाहिँ अहिले यस्तो भइसक्यो है। साइकलको लुक्स वान, यता नाइन, यस्तो भइसक्यो। अब यो पनि निक्लिन्छ, यो निक्लिन्छ, अब खड्याक निस्किन्छ, त्यसपछि बवाल हुन्छ। अनि यसमा यही ओइल पनि हाल्ने बेला भएको छ क्या, यो यस्तो भइरहेछ। अगाडिको ब्रेक, पछाडिको राम्रो लाग्नु छ, अगाडिको फेरि के भयो के भयो। अनि ओइल चाहिँ यो दुलोदेखि हाल्नुपर्छ, यसलाई चट्ट घुमाएर निकाल्ने, यहाँ दुलो हुन्छ, दुलोबाट तप्प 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 छुवाउँदै लाउने हो। अब मैले चाहिँ मेरो साइकलमा लुकिङ ग्लास पनि लगाइदिनु आँटेको छु है, यस्तो हुन्छ है। ऐनामा मलाई देख्दै हुनुहुन्छ होला, सर्ट यसरी लाउने राइटपट्टि, अनि सक यसरी पछाडि गाडीहरू आउँछ कि होइन देखिन्छ टक्क, त्यो पनि लगाइदिने है। मेरो साइकल होइन, मेरो अब मेरो बाइक हो मेरो, यो यसलाई साइकल भन्दैन, अब यो बाइक हो। यसरी देख्छ मान्छे, ए पछाडि देख्छ क्या लुकिङ ग्लास। अब यहाँ चाहिँ लुकिङ ग्लास पनि यहाँ लगाइँदैछ है, राइट ह्यान्डपट्टि हो लुकिङ ग्लास चाहिँ। अँ यसरी लगाउनु त्यहाँ होइन, यहाँ लगाउनु, यहाँ लगाउनु, मुनिबाट गरेर, मुनिबाट, अँ हो त्यस्तो गरेर क्या, हो त्यस्तो गर्ने नि त, सट्ट लाउने एकदम टाइट, स्याट टुमा हालिदिनु त। सिधा हाल्दा नि भयो, यसो गर्दा नि भयो, लुकिङ ग्लास भयो मेरो, लुकिङ ग्लास राम्रो हुन्छ, अनि यस्तो गर्दा नि हुन्छ होला, अलिकति यस्तो गर्दा नि भयो यस्तो। ल यो मलाई देख्न सक्नुहुन्छ यहाँ लुकिङ ग्लासबाट, मेरो साइकलको लुक्स चाहिँ अहिले सानोतिनो बाइकै भइसक्यो। मेरो साइकल आज सक्यो, अब ओइल हालौँ त ब्रो। अहिलेको लागि चाहिँ म यो मात्र हाल्छु, एउटा मात्र हाल्छु, भोलि पर्सि अब यता लेफ्टपट्टि पनि लाउँछु है, अहिले चाहिँ राइटपट्टि मात्र लगाइदिएको छु, अहिले पट्टि पनि लाउँछ नि चाहिँ बवाल हुन्छ। ल ओइल, यसको ओइल हालौँ चट्ट, अब यो मेरो नेपालको झन्डालाई पनि यहाँ ठ्याक्क राखिदिउँ पनि हुन्छ, राइट नेपालको झन्डालाई यसरी राखिदिउँ, अनि रुद्राक्षको माला यस्तो तरिकाले यति नै राखिदिउँ, रुद्राक्षको मालालाई यसरी राखिदिउँ, झन्डा त्यहाँबाट खोलेर अनि यो दुलोबाट खोलेर हाल्नुपर्ने हुन्छ क्या त्यसलाई चाहिँ। अब हाम्रो डक्टर साहबले चाहिँ स्लाइन लिएर पनि आइसक्नु भयो, हामी टक्क यहाँ खोल्नुपर्ने हुन्छ, अनि यसलाई खोलेर चाहिँ सट यसको नसाको नलीबाट तेल लाउनुपर्ने हुन्छ। डक्टर साहबले कहाँ झार्नु भयो नि फेरि, यसरी टक्क घुमाएर सुई सुई घुमाएर खोलेर चाहिँ यसरी निस्किन्छ बिस्तारै, आरामले स्लो मोसनमा गर्ने हो। अनि यहाँ चाहिँ यसको दुलो हुन्छ, त्यो दुलोबाट चाहिँ हाल्नुपर्ने हुन्छ सुई सुई। जुन पाइ तेल हाल्नु मिल्दैन है साथीहरू, फेरि जान्ने भएर जुन पाइ तेल हाल्नु होला अनि बिगारी पठाउनु होला है, यसकै ओइल चाहिन्छ, तप्प तप्प हाल्नु पनि हुन्छ दुई तिन थोपा यसरी, यदि अब दुलो छ है, त्यहाँ दुलोदेखि हाल्नु पनि हुन्छ, पम्प दिँदै बिस्तारै छस्दै छोड्दै, पम्प दिँदै छोड्दै त्यसरी गर्दै हाल्नुपर्ने हुन्छ। अनि यो ओइल चाहिँ यहाँ तारमा जम्मा हुन्छ, टक्क ब्रेक हान्दाखेरि जाप्प ब्रेक लाग्छ। यस
यसरी बिस्तारै हाल्नु पर्ने हुन्छ, हातेर हाल्नु हुँदैन, पम्प दिँदै हाल्नु पर्ने हुन्छ क्या, हावाले यसरी सट्ट गरौँ अनि छोडो, हावाले तानेर भित्र लान्छ, फेरि हालो, फकाउँदै लाउनुपर्छ क्या, ल फकाउँदै फकाइ फुलाइ